नमस्कार परिचय सारथी युट्युब च्यानलमा यहाँलाई या हार्दिक स्वागत छ आज उपस्थित पुनः भएका छौँ गोर्खापत्रमा प्रकाशित गोर्खापत्र ज्ञान सागर अन्तर्गतका लोकसेवा तयारी सामग्री लिएर लागौँ प्रश्नहरूतर्फ नै प्रश्न नम्बर एकमा रहेको छ सार्वजनिक खरिद नियमावलीको एघारौँ अनुसार कति रुपियाँसम्मको लागत अनुमान भएको ठेक्कामा स्वदेशी बोलपत्र दाताबी मात्र प्रतिस्पर्धा गराइने भएको छ सार्वजनिक खरिद नियमावलीको एघारौँ अनुसार कति रुपियाँसम्मको लागत अनुमान भएको ठेक्कामा स्वदेशी बोलपत्र दाताबी मात्र प्रतिस्पर्धा गराइने भएको छ यसको उत्तर हुन्छ तिन अर्ब रुपियाँ यसअघि एक अर्ब रुपियाँसम्मको लागत अनुमान भएको ठेक्कामा मात्र स्वदेशी बोलपत्रदाताबीच प्रतिस्पर्धा गराउने व्यवस्था रहेको थियो संशोधित नियावलीले गरेका अन्य थप व्यवस्थाहरूमध्ये एउटा निर्माण कम्पनीले पाँचवटा भन्दा बढी ठेक्का लिन नपाइने पूर्व योग्यताका न्यूनतम तिनवटा योग्य आवेदक नभए पुनः सूचना निकाल्नुपर्ने समुदायबीच प्रतिस्पर्धात्मक पाँच करोड रुपियाँसम्मका काम गराउन सकिने दस अर्ब रुपियाँसम्मको ठेक्कामा स्वदेशी कम्पनीसँगको संयुक्त उपक्रम अनिवार्य गरिएको कु। कुनै पनि निर्माण ठेक्काको सम्झौता गर्नुपूर्व ठेक्काको तिन महिनालाई पुग्ने रकमको बैङ्क ग्यारेन्टीको अनिवार्यता सम्बन्धी व्यवस्था भने हटाइएको भनेर यहाँ लेखिएको छ त्यस्तै प्रश्न नम्बर दुईमा रहेको छ साउदी अरेबियाका राजकुमार तथा विदेश मन्त्री फैजल अल बिन फरहान अल साउद औपचारिक भ्रमणमा नेपाल कहिले आउने भएका हुन् प्रश्न ख्याल गर्नुहोला साउदी अरेबियाका राजकुमार तथा विदेश मन्त्री फैजल अल बिन फरहान अल साउद औपचारिक भ्रमणका क्रममा कहिले नेपाल आएका हुन् भन्ने प्रश्न हो यसको सही उत्तर हुन्छ विक्रमसम्म दुई हजार साल फागुन तिस गते सन् दुई हजार बाइस मार्च चौध तारिकका दिनमा उनी दुई दिने भ्रमणको क्रममा नेपाल आएका थिए साउदी अरेबियाका राजकुमार तथा विदेश मन्त्री फैजल अल बिन फरहान अल साउद त्यस्तै प्रश्न नम्बर तिनमा रहेको छ पोखराको फेबताल किनार र सराङ्कोट जन्ने अन्नपूर्ण केवलकारको दूरी कति रहेको छ पोखराको फेवाताल किनार र सोराङकोट जोन्ने अन्नपूर्ण केवालकारको दूरी कति रहेको छ यो दुई पोइन्ट चार किलोमिटर हो विक्रमसम्म दुई हजार अठहत्तर साल फागुन छमा सफ्ट ओपनिङ गरिएको सो केवलकार दुई हजार अठहत्तर साल चैत्र गतदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ केवालकार सञ्चालनमा आए पश्चात सेवी बगरबाट सातदेखि आठ मिनट सराङकोट पुग्न सकिने भएको छ हाल पोखराको प्रमुख पर्यटकीय स्थल लेकसाइडदेखि सराङ्कोट पुग्न गाडीमा करिब पैँतालिस मिनट लाग्ने गरेको थियो भने केवलकार सञ्चालनका लागि अठारवटा टावरसँगै यात्रु बोक्ने सत्र र सामान बोक्ने एक गरी अठारवटा गोण्डला अर्थात् डिब्बा रहेका छन् डिब्बाको सङ्ख्या बढाएर पैँतिसवटा पुर्याउने योजना रहेको बताइएको छ प्रति डिब्बामा आठजनाको क्षमता रहेको छ यो पोखरा लेक अब तपाईँ सिधै सराङकोट पुग्न सक्नुहुनेछ सा लेक्क साइडबाट सेदी बगरबाट अथवा सेदी भन्ने ठाउँबाट तपाईँ सोराङकोट पुग्नको लागि केवल कार चल्न सक्नुहुनेछ यो प्रश्न महत्त्वपूर्ण हुनसक्छ दुई हजार अठहत्तर साल फागुन छमा सफ्ट ओपनिङ गरिएको छ केवलकार अठहत्तर साल चैत्र गतदेखि पूर्ण रूपमा सञ्चालनमा आएको दुई पोइन्ट चार किलोमिटर रहेको छ यो पोखराको सेदीदेखि सोराङकोट पुग्ने केवलकार हो त्यस्तै प्रश्न नम्बर चारमा रहेको छ निर्वाचन आयोगका अनुसार महानगरपालिकाका मेयर तथा उपमेयरका उम्मेदवारले स्थानीय त निर्वाचनमा गर्न पाउने खर्चको सीमा कति निर्धारण गरिएको छ निर्वाचन आयोगका अनुसार महानगरपालिकाका मेयर तथा उपमेयरका उम्मेद्वारले स्थानीय तह निर्वाचनमा गर्न पाउने खर्चको सीमा कति निर्धारण गरिएको छ सा? सात लाख पचास हजार रुपियाँ मात्र उनीहरूले निर्वाचनको लागि खर्च गर्न पाउनेछन् सात लाख पचास हजार रुपियाँ स्थानीय त निर्वाचनमा तोकेको खर्च सीमा महाङ यस अन्तर्गत तोकेको छ ख्याल गर्नु होला यो महानगरपालिकातर्फ मेयर उपमेयरले सात लाख पचास हजार रुपियाँ वडाध्यक्ष सदस्यले तिन लाख रुपियाँ त्यस्तै उपमहानगरपालिकामा मेयर उपमेयरले पाँच लाख पचास हजार रुपियाँ वडाध्यक्ष सदस्यसहितले दुई लाख पचास हजार रुपियाँ नगरपालिकामा मेयर उपमेयरले चार लाख पचास हजार रुपियाँ र वडाध्यक्षले सदस्यले दुई लाख रुपियाँ त्यस्तै गाउँपालिकामा प्रमुख उपप्रमुखले तिन लाख पचास हजार रुपियाँ र वडाध्यक्ष सदस्यले एक लाख पचास हजार रुपियाँ मात्र नेपाल यो निर्वाचन आयोगले बनाएको मापदण्ड अनुसार खर्च गर्न पाउनेछन् अथवा आधिकारिक रूपमा उनीहरूले खर्च गर्न पाउने विवरण यस प्रकार हो तथापि नेपालको निर्वाचनमा अलिकति यो मर्यादालाई भने ख्याल नगरीकन खर्च गरिएको पाइन्छ तथापि निर्वाचन आयोगले कडी कडाइका स्वार्थ नियमलाई लागू गर्ने भनेर प्रतिबद्धता जनाएको छ ख्याल गर्नुहोला स्थानीय तहको निर्वाचन आगामी वैशाख तिस गते अर्थात् दुई हजार उनासी साल वैशाख तिस गते हुँदैछ त्यस्तै प्रश्न नम्बर पाँचमै लेखिएको रहेछ दुई हजार उनाअसी साल बैशाख तिसमा तय गरिएको स्थानीय तह निर्वाचनमा सहभागिताका लागि मान्यता प्राप्त दलको सङ्ख्या कति रहेको छ दुई हजार उनासी साल वैशाख तिसमा तयवरीको स्थानीय निर्वाचनमा सहभागिताका लागि मान्यता प्राप्त दलको सङ्ख्या कति रहेको छ यो प्रश्नलाई ख्याल गर्नुहोला तपाईँ नासुको परीक्षा दिँदै हुनुहुन्छ वैशाख तिन गते भने यो प्रश्न सोध्न सक्ने हुनसक्छ अथवा तपाईँले अर्को तयारी गरिरहनु भएको छ भने कुनै पनि आयोगको प्रश्नमा तपाईँलाई निर्वाचनपछि पनि सोध्न सक्ने प्रश्न हो दुई हजार उनासी साल वैशाख तिसमा सम्पन्न भएको स्थानीय त निर्वाचनमा सहभागिताका लागि मान्यता प्राप्त दलको सङ्ख्या कति रहेको थियो भनेर पनि सोध्न सक्ने प्रश्न भएको हुनाले महत्त्वपूर्ण प्रश्न हुनसक्छ यसकारण उना असी रहेको छ ख्याल गर्नुहोला तपाईँले ख्याल यसरी गर्नुहोस् कि दुई हजार उनास उनासी साल बैशाख तिसमा हुँदै गरेको निर्वाचनमा उनाअसी दल नै सहभागिताका लागि मान्यता प्राप्त छन् यसकारण तपाईँले चुनाव भएको वर्ष मात्रै सम्झिनुभयो भने दलको सङ्ख्या प्राप्त गर्नुहुनेछ निर्वाचन आयोगका दल दर्ताका लागि अस्सी दलले आवेदन दिएकामा उनाअसी दलले मान्यता पाएका हुन् त्यस्तै राष्ट्रिय दलको रूपमा भने चारवटाले मात्रै मान्यता प्राप्त गरेका छन् यो तपाईँले ख्याल गर्नुहोला प्रश्न नम्बर छमा रहेको छ आन्तरिक राजस्व विभागले थाइलेखा नम्बर पान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको छ आन्तरिक राजस्व विभागले थाइलेखा नम्बर पान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको छ काठमाडौँ उपत्यकामा पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्रका करदाता सेवा कार्यालयमा आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरदेखि यो प्रणाली सुरु गरिएको हो हालै विपान व्यावसायिक थाई लेखा नम्बर उपलब्ध गराउँदा मात्र यस्तो प्रणाली कार्यान्वयनमा ल्याइएको छ बायोमेट्रिक प्रणाली बिस्तारै देशैभरका करदाता सेवा कार्यालयमा लागु गरिने पनि स्रोतले जनाएको छ त्यस्तै प्रश्न नम्बर सातमा रहेको छ दार्चुलास्थित त्रिदेशीय सीमा क्षेत्र छाङ्गामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना कहिले गरिएको छ यो प्रश्नलाई ख्याल गर्नुहोला दार्चुलास्थित त्रिदेशीय सीमा क्षेत्र छाङमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना कहिले गरिएको हो यो प्रश्नको उत्तर हुन्छ विक्रमसम्म दुई हजार सतहत्तर साल वैशाख एकतिस गते अब तपाईँलाई यसो चाहिँ प्रश्न नसोधिकन छाङ्गामा भन्ने स्थान कहाँ पर्दछ भनेर सोध्यो भने पनि दार्चुलाको सिमाना क्षेत्रमा पर्दो रहेछ छाङमा चा। त्यसकारण प्रश्नलाई कसरी सोध्छ त्यही अनुसारको तपाईँले उत्तर दिनुहोला यहाँ भने दार्चुलास्थित त्रिदेशीय सीमा क्षेत्र छाङमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना कहिले भएको थियो भनेर सोधेको हो त्यसकारण विक्रमसम्म दुई हजार सतहत्तर साल वैशाख एकतिस गते त्यस्तै ते प्रश्न नम्बर आठमा रहेको छ कम्बोडियाको पुरानो नाम के हो कम्बोडियाको पुरानो नाम के हो यसको सही उत्तर हो कम्पोचिया तपाईँ कम्बोडिया गएर कस्तो खालको चिया खानुहुन्छ कम्पोचिया ख्याल गर्नुहोला कम्बोडियामा कम्पु भन्ने चिया पाइँदो रहेछ यसकारण तपाईँले यसलाई लिङ्क यसरी गर्नुहोस् कि कम्बोडिया गएर मैले कम्पो खान्छु भनेर कम्बोडियाको पुरानो नाम हो कम्पोचिया प्रश्न नम्बर नौमा रहेको छ सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन् पटक पटक प्रश्न सोधेको प्रश्न हो प्रश्न नम्बर नौ सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन् मानदेव ख्याल गर्नु होला मानदेवले प्रचलन ल्याएको सिक्काको नाम हो मानाङ्क यसकारण मानदेवबाट प्रश्नहरू धेरै सोध्न सक्छन् यहाँ भने प्रश्न नम्बर नौमा सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन् भनेर सोधेको हो यसकारण मानदेव प्रश्न नम्बर दस रहेको छ कल्छुमन ताल गोर्खा जिल्लामा रहेको छ भने सत्यवती ताल कहाँ रहेको छ ख्याल गर्नुहोस् कल्सुमन ताल गोर्खा जिल्लामा रहेको छ भने सत्यवती ताल कहाँ रहेको छ यो पाल्पामा रहेको छ कल्सुमन ताल चाहिँ गोर्खामा रहेको छ भने सत्यवती ताल पाल्पामा रहेको छ नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ प्रश्न नम्बर एघारमा रहेको छ नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ यो हो यसको सही उत्तर हो अमा दबलम अमा दबलमलाई लेडिज पिक भनेर भनिन्छ सार्जी हिमाललाई शान्ति पिक भने जस्तै नेपालको अमादवलम हिमाललाई लेडिज पिक भनिन्छ यो ख्याल गर्नुहोला त्यसै प्रश्न नम्बर बाह्रमा रहेको छ फ्रान्सको राज्यक्रान्तिपछि शासन सत्ता कसले सम्हालेका थिए यो प्रश्न पनि पटक पटक लोकसेवा आयोगले सोधेको हो शिक्षक सेवा आयोगको लागि पनि अति महत्त्वपूर्ण हुनसक्छ फ्रान्सको राज्यक्रान्तिपछि शासन सत्ता सम्हाल्ने व्यक्ति थिए नेपोलियन बुरापाट त्यस्तै प्रश्न नम्बर तेह्र रहेको छ नेपालको पहिलो बर्ड सेन्चरी पन्छी अभयारण्य क्षेत्र कोशी क्षेत्र कुन हो नेपालको पहिलो बर्ड सेन्चुरी पन्छी अभयारण्य क्षेत्र घोषित क्षेत्र कुन हो भने घोडाघोडी सिमसार क्षेत्र घोडाघोडी सिमसार क्षेत्र है घोडाघोडी ताल कैलाली जिल्लामा पर्दछ घोडाघोडी सिमसार क्षेत्रको विषयमा हामीले यहाँ चर्चा गरेका हौँ नेपालको पहिलो बर्ड सेन्चुरी पङ्क्षी अभयारण्य क्षेत्र घोषित क्षेत्र हो घोडाघोडी सिमसार क्षेत्र दस हजार पाँच सय सत्तरी हेक्टरमा फैलिएको घोडाघोडी सिमसार क्षेत्रमा करिब छ हजार हेक्टर क्षेत्रफल समिति घोडाघोडी चरा अभय क्षेत्र बनाइएको छ त्यसमा घोडाघोडी ताल पूर्ण रूपमा समेटिएको छ यहाँ पाइने चराको संरक्षण र पर्यटन प्रबन्धनमा टेवा बनाउने उद्देश्यका साथ घोडाघोडीलाई चरा अभयारण्य क्षेत्र घोषणा गरिएको हो चार क्षेत्र भन्नाले चराले भयरहित वातावरणमा निर्वाध रूपमा आहार विहार र प्रजननका लागि अनुकूल वातावरणलाई ध्यान दिए निर्धारण गरिएको क्षेत्र भन्ने बुझिन्छ विश्व सिमसार क्षेत्रमा सुचीकृत घडागढी सिमसारमा जलचर र थलचल गरी तिन सय साठी प्रजातिका चरा पाइने अभिलेख रहेको छ यस सिमसारमा चौसठी प्रजातिका जलपक्षी समेत पाइने गरेका छन् ख्याल गर्नुहोला घोडाघोडी सिमसार जल चल चलचल क्षेत्रमा तिन सय साठी प्रजातिका चरा पाइन्छन् भने सिमसारका क्षेत्रहरूमा चौसठी प्रजातिका जल पङ्क्षी समेत पाइने गरेका छन् यसैले यो महत्त्वपूर्ण सक्छ त्यस्तै प्रश्न नम्बर चौध रहेको छ नेपालको सबैभन्दा कम उचाइमा रहेको नगरपालिका कुन हो नेपालको सबैभन्दा कम उचाइमा रहेको नगरपालिका कुन हो सम्भवतः तपाईँ आएको तयारी गरेर बसिरहनु भएको छ भने यो प्रश्न भने तपाईँले जान्नुहुन्छ यसको सही उत्तर हुन्छ जलेश्वर नेपाल लोकसेवा आएको जलेश्वर कार्यालयबाट विज्ञापन आइरहेको छ यो सबैभन्दा नेपालको होचो भूभागमा रहेको नगरपालिका हो त्यस्तै प्रश्न नम्बर पन्ध्रमा रहेको छ चुम्बकले आफ्नो वरिपरि रहेको चुम्बकीय वस्तु अर्को चुम्बकलाई असर पार्न सक्ने सम्मको क्षेत्रलाई के भनिन्छ चुम्बकले आफ्नो वरिपरि रहेको चुम्बकीय वस्तु अर्को चुम्बकलाई असर पार्न सक्ने सम्मको क्षेत्रलाई के भनिन्छ चुम्बकीय क्षेत्र भनिन्छ तपाईँ शिक्षक से सेवा आयोगको प्राविधिक तहको अथवा निमावी तहको चाहिँ तयारी गरिरहनु भएको छ भने विज्ञान सम्बन्धी प्रश्नमा तपाईँलाई यो सोध्न सक्छ चुम्बकले आफ्नो वरिपरि रहेको चुम्बकीय वस्तुहरूको चुम्बकलाई असर पार्न सक्ने सम्मको क्षेत्रलाई के भनिन्छ चुम्बकीय क्षेत्र भनिन्छ शक्तिशाली चुम्बकको चुम्बकीय क्षेत्र ठुलो र कमजोर चुम्बकको चुम्बकीय क्षेत्र सानो हुन्छ प्रश्न नम्बर सोह्र रहेको छ समुद्रको पानीको स्वाद कस्तो हुन्छ प्रश्न नम्बर सोह्र सजिलो छ समुद्रको पानीको स्वाद कस्तो हुन्छ नुनिलो हुन्छ युरोपको सबैभन्दा ठुलो र लामो नदी कुन हो युरोपको सबैभन्दा ठुलो र लामो नदी कुन हो भन्यो भने भोलगा है युरोपको सबैभन्दा ठुलो र लामो नदी भोलगा हो प्रश्न नम्बर अठार रहेको छ सन् दुई हजार बाइस मार्च सत्रमा सम्पन्न विश्व सुन्दरी प्रतियोगिताको उपाधि चुप्न सफल युवती को हुन् सन् दुई हजार बाइस मार्च सत्रमा सम्पन्न विश्व सुन्दरी प्रतियोगिताको पारिचु सफल युवतीको हुन् क्यारोलिना बेलावास्का क्यारोलिना बेइलावास्का पोल्यान्डकी युवती हुन् क्यारोलिना बेलावास्का सो प्रतियोगितामा अमेरिकाकी श्री साइनी फर्स्ट रनर्स अफ र कोड डे आइभोरीका ओल्भिया एस सेकेन्ड रनरअप्स भएका थिए कोरोना प्रभावका कारण ए सत्तरीौँ संस्करण प्रतियोगितामा चालिस सुन्दरीको मात्र सहभागिता रहेको थियो विश्वको सबैभन्दा ठुलो टापु कुन हो विश्वको सबैभन्दा ठुलो टापु कुन हो ग्रिनल्यान्ड टापु विश्वको सबैभन्दा ठुलो टापु हो सूर्यले आकाशगङ्गको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ सूर्यले आकाश गङ्गाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लागेको समयलाई के भनिन्छ सहिलो छ ब्रह्माण्ड वर्ष भनिन्छ प्रश्न नम्बर एक्काइस रहेको छ विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ ख्याल गर्नु होला यो करेन्ट अफेयरमा सोध्न सक्ने प्रश्न हुन्छ किनभने मार्च पन्ध्रको दिनमा मनाइने भएकाले यो प्रश्न नजिक नजिकमा सोधिने अनि ख्याल नगरिकन आउने प्रश्नभित्र पर्दछ विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ मार्च पन्ध्रमा मनाइन्छ सन् दुई हजार बाइसको नारा हो फेयर डिजिटल फाइनेन्स अब बिस्तारै नेपालमा पनि यी डिजिटल फाइनेन्सका कुराहरू आउने भएका छन् यस कारण गर्दा विश्व उपभोक्तामा अब डिजिटल फाइनेन्सका कुराहरू जोडिएका छन् त्यस कारण सन् दुई हजार बाइसको नारा हो फियर डिजिटल फाइनेन्स राष्ट्रिय नारा भने के छ सुरक्षित र समावेशी विद्युतीय कारोबार उपभोक्ताको अधिकार भन्ने रहेको छ सुरक्षित र समावेशी विद्युतीय कारोबार उपभोक्ताको अधिकार यस्तो रहेको छ उपभोक्ता अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्था कन्ज्युमर इन्टरनेसनलको आह्वानमा सन् उन्नाइस सय त्रियासीदेखि यो दिवस मनाउन सुरु गरिएको हो उपभोक्ताको हक सम्बन्धी विकासक्रमको सन्दर्भ हेर्दा सन् सो उन्नाइस सय बैसठी मार्च पन्ध्रमा सुरक्षा सूचना छनौट र सुनवाईलाई उपभोक्ताका चार अधिकारका रूपमा अमेरिकी संसदमा राष्ट्रपति जोन एफ केनेडीद्वारा घोषणा गरिएको थियो सोही दिनको स्मरण गर्दै मार्च पन्ध्रमा यो दिवस विश्वभर मनाउने प्रचलन गरिएको हो त्यस्तै स्वायित राटसंहको महासभा त सन् उन्नाइस सय पचासीमा उपभोक्ताका आठवटा अधिकारसहित उपभोक्ता अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मार्गदर्शन पारित भएको थियो नेपालको संविधानको धारा चौवालिसमा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा पाउने हक हुनेछ र गुणस्तरहीन वस्तु वा सेवाबाट कसैलाई पनि हानि पुगेमा क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने मौलिक हकको व्यवस्था गरिएको छ संविधानको धारा घ सातमा वस्तु से वा सेवा बजार स्वच्छ प्रतिस्पर्धात्मक हुने र उपभोक्ता हित संरक्षण गर्ने राज्यको नीति व्यवस्था गरिएको छ भने उपभोक्ता हकितको संरक्षणमा प्रवर्तन गर्ने सन्दर्भमा उपभोक्ता संरक्षण ऐन दुई हजार पचहत्तर उपभोक्ता संरक्षण नियावली दुई हजार छत्तर बजार अनुगमन कार्यविधि दुई हजार सतहत्तर बजार अनुगमन टोलीको आचार संहिता दुई हजार सतहत्तर कानुनमा रहेका छन् प्रश्न नम्बर बाइसमा रहेको छ मदन पुरस्कार प्राप्त गरे नेपालको प्रथम महिला साहित्यकार को हुन् सजिलो प्रश्न हो मदन पुरस्कार प्राप्त गरे नेपालको प्रथम महिला साहित्यकार को हुन् यसको सही उत्तर हुन्छ पारिजात तपाईँले मदन पुरस्कार पाउने प्रथम महिला ख्याल गर्दै गर्दा मदन पुरस्कारको स्थापना कहिले भएको थियो भन्ने पनि ख्याल गर्नुपर्छ विकसमा दुई हजार बाह्र सालमा मदन पुरस्कारको स्थापना भएको थियो तपाईँले अघिल्ला भिडियोहरू हेर्नुभएको थियो भने नेपाल लोकसेवा यो गोर्खापत्र ज्ञान सागरमा हामीले मदन पुरस्कारको स्थापनाबारे पनि चर्चा गरिसकेका छौँ त्यस्तै प्रश्न नम्बर तेइसमा रहेको छ धेरै पटक सोधिएको प्रश्न सेतो बाघ र बसन्ती उपन्यासका लेखकको हुन् सेतो बाघ र बसन्ती उपन्यासका लेखक को हुन् सेतो बाघ भन्ने बित्तिकै तपाईँले डायमन्ड शमशेर राणालाई चिन्नुहुन्छ भने अब बसन्ती उपन्यासका लेखक पनि भनेर डायमन्ड शमशेर राणालाई चिन्नुहोला सेतो बाघ हेर्नको लागि बसन्ती र डायमन्ड शमशेर सँगै गएका थिए भन्ने लिङ्क राख्नुभयो भने तपाईँले प्रश्नको सहज उत्तर दिन सक्नुहुन्छ त्यस्तै प्रश्न नम्बर चौबिसमा रहेको छ नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो ख्याल गर्नुहोला नेपाल चलचित्र संस्थानद्वारा नेपाल है नेपालमा बनेको पहिलो चलचित्र पनि होइन नेपाली भाषाको पहिलो चलचित्र पनि होइन नेपालमा बनेको रङ्गिन चलचित्रको पनि होइन नेपालमा बनेको थ्री चलचित्रको कुरा पनि होइन नेपाल चलचित्र संस्थान नेपाल चलचित्र संस्थान द्वारा निर्मित पहिलो चलचित्र कुन हो भन्यो भने मनको बाघ भन्ने हो प्राश्वसङ्गीत दिएको पहिलो नेपाली चलचित्र पनि मनको बाघ हो यसकारण यसको प्रश्नको सही उत्तर हो मनको बाग नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र नेपालको पहिलो सिनेमा हल कुन हो नेपालको पहिलो सिनेमा हल कुन हो मदन जनसेवा सिनेमा हल नेपालको पहिलो सिनेमा हल हो त्यस्तै गरी प्रश्न नम्बर छब्बिसमा रहेको छ साधु सन्तले बाल्ने अग्निलाई के भनिन्छ साधु सन्तले बाल्ने अग्निलाई के भनिन्छ धुनी भनिन्छ तपाईँले प्राय सुनिरहनु भएको छ होला शिवरात्रिमा शिवको आराधना गर्दै राति जागराम बसेर धुनी लगाउने चलन छ त्यसलाई हामीले धुनी भन्छौँ यस कारण तपाईँ शिवप्रति आस्था अथवा धर्मसँग पनि केही कुराहरू ज्ञान राख्नुहुन्छ भने तपाईँले पक्कै जान्नुहुनेछ साधु सन्तले बाल्ने अग्निलाई धुनी भनिन्छ त्यस्तै प्रश्न नम्बर सत्ताइसमा रहेको छ नेपालको पूर्वी तराईमा बोलिने झाँग भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ नेपालको पूर्वी तराईमा बोलिने झाँग भाषा कुर् भाषा परिवार अन्तर्गत पर्दछ द्रविड भाषा परिवार अन्तर्गत पर्दछ नेपालको पूर्वी तराईमा बोलिने झाँग भाषा प्रश्न नम्बर अठाइसमा रहेको छ काठमाडौँ उपत्यकामा सबैभन्दा बढी कुन शैलीमा मन्दिर रहेका छन् काठमाडौँ उपत्यकामा सबैभन्दा बढी कुन शैलीमा मन्दिर रहेका छन् प्यागोडा शैलीमा प्रश्न नम्बर उन्तिस रहेको छ जलविद्युत क्षेत्रको विकासमा विदेशी लगानी भित्राउन अमेरिकी डलरमा विद्युत खरिद सम्झौता गर्दा हुने जोखिम न्यूनीकरण गर्न स्थापना गरिएको फन्डलाई के भनी चिनिन्छ प्रश्न ख्याल गर्नुहोला जलविद्युत क्षेत्रको विकासमा विदेशी लगानी भित्राउन अमेरिकी डलरमा विद्युत खरिद सम्झौता गर्दा हुने जोखिम न्यूनीकरण गर्न स्थापना गरिएको फन्डलाई के भनी चिनिन्छ त्यसको उत्तर हो हेजिङ फन्ड फान। फन्डको स्थापना पश्चात विदेशी मुद्रा घटबढको जोखिम यही फन्ड मार्फत पिउरिने भएको छ फन्डले विदेशी लगानी बढाउन सहयोग पुग्ने विश्वास समेत गरिएको छ त्यस्तै प्रश्न नम्बर तिसमा रहेको छ पिछडिएका जनताको जीवनस्तर उकास्न उद्योगको स्थितिमा सुधार ल्याउन निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिका लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ प्रश्न लामो भए पनि ख्याल गर्नु होला पिछडिएका जनताको जीवनस्तर उकास्न उद्योगको स्थितिमा सुधार ल्याउन निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिका लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ भनेर सोधेको छ अथवा तपाईँलाई पिछडिएको जनताको जीवनस्तर उकास्न कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनेर चिनिन्छ भनेर मात्रै पनि सोध्न सक्ने भयो त्यस यसको उत्तर हुन्छ ट्याक्स होलिडे ट्याक्स होलिडे नेपालमा ट्याक्स होलिडे भएको थियो ख्याल होला यो पनि ट्याक्सलिडी भनेर चिनिन्छ हामीले आज गोर्खापत्रमा प्रकाशित तिसवटा प्रश्न र सोहीको उत्तर तपाईँलाई प्रस्तुत गरेका छौँ यस गोर्खापत्र ज्ञानसागर वस्तुगत प्रश्नको प्रस्तुत गर्दा हुनुहुन्छ टङ्क केसी उहाँलाई विशेष आभारसहित आजको यो बसाइँबाट हामी सम्पूर्ण विदा हुन्छौँ आगामी अर्को भिडियोको साथमा पुनः हाम्रो भेटघाट हुनेछ तपसम्मको लागि परीक्षा स्वारथ युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्दै साथी समक्ष पुऱ्याइदिन पनि आग्रह गर्दै बिदा हुन्छौँ नमस्कार